नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी चैत्र महिनामा जन्मिने मान्छेले यसो गर्नुहोस् भाग्य चम्किन्छ यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा लिएर आएका छौँ। चैत्र महिनामा जन्मिने मान्छेले के कुराहरू गर्नुभयो भने आफ्नो जीवनलाई राम्रो बनाउन सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ, यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। वास्तवमा भाग्य भन्ने कुरा कुनै ज्योतिषले भनेर परिवर्तन हुने होइन, त्यसकारण हामी कर्म र भाग्य दुइटैलाई मिश्रण गरेर अगाडि बढ्न सक्छौँ। त्यसकारण कर्म मात्र गरेर हुँदैन, कर्म गर्नको लागि प्रतिफल प्राप्त गर्नको लागि केही न केही ग्रह गोचरहरूले भाग्यले साथ दिनुपर्छ। भाग्य भनेको के हो भने तपाईँले कर्म गर्नुहुन्छ तर कर्म गरे अनुसार तपाईँले सकारात्मक तरिकाले फल पाउनु तपाईँलाई यो भन्छ भाग्य। यदि नकारात्मक किसिमको फलहरू पाइरहनु भएको छ भनिन्छ भने त्यसलाई दुर्भाग्य भनिन्छ। त्यसरी हामी दुर्भाग्य होइन, चैत महिनामा जन्मिने व्यक्तिहरूको भाग्य चम्काउने उपायको यो महत्त्वपूर्ण कुराकानी गर्छौँ। त्यसकारण नातिकन अन्त्यसम्म हामीलाई 10 मिनट समय दिनुभयो भने आफ्नो भाग्य चम्काउन सक्नुहुन्छ। चैत महिनामा जन्मिने व्यक्तिहरूले आफ्नोले के गर्दा राम्रो हुन्छ र आफूमा भएका कमी कमजोरीलाई सुधार गर्नुको लागि, नवग्रहहरूलाई तपाईँले शान्त बनाउनुको लागि महत्त्वपूर्ण यो टिप्स तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन्, संसारको आफू रहेको ठाउँमा हुनुहुन्छ, हामीलाई केही जिज्ञासा राख्न चाहनुहुन्छ, फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847-44-095, 9847-60-557 तपाईँको लागि खुला रहेको छ। आदरणीय दर्शकहरू, ढिला नगरिकन म यहाँहरूको माझमा बताउँछु चैत महिनामा जन्मिने मान्छेले के गर्दा भाग्य चम्किन्छ, त यो महत्त्वपूर्ण कुरा रह्यो। चैत महिना भन्ने बित्तिकै विशेष गरेर सूर्य 12 अङ्कमा रहन्छ, जहाँ बृहस्पतिको ग्रह, हामी ज्योतिष शास्त्रमा भन्छौँ चैत भन्ने महिनालाई हामी चाहिँ 12 अङ्कले चाहिँ निर्धारित गरिरहेका हुन्छौँ। जब 12 अङ्कमा बृहस्पतिको घरमा सूर्य भन्ने ग्रहको विराजमान रहन्छ अनि हामी चैत महिना मान्छौँ ज्योतिष शास्त्रले। त्यसकारण यो महिनाको आधारमा पनि मान्छेको भविष्यवाणी हुने गर्छ, त्यसकारण किनभने महिनाअनुसार त ग्रहहरू बसिरहेका हुन्छन्, त्यो आधारमा ज्योतिषले बारको आधारमा, तिथिको आधारमा, महिनाको आधारमा, हरेक तपाईँको जन्मिने बेलाको बेलाको आधारमा, नवग्रहको आधारमा तपाईँहरूको चाहिँ भविष्यवाणी हामी गरिरहेका हुन्छौँ। त्यसकारण चैत महिनामा जन्मिने व्यक्तिहरूको सूर्य 12 अङ्कमा रहने भयो र बृहस्पतिको घरमा सूर्य रहने भए, जब चैत महिनामा बुध भन्ने ग्रह नीच अवस्थाको रहन्छ, त्यसैले 80%भन्दा बढी तपाईँको यो चाहिँ व्यक्तित्वहरूमा चाहिँ बुध नीच अवस्थामा रहिरहेको हुन्छ। बुध अस्त, बुध भन्ने ग्रहलाई हामी बोली बानीको ग्रहको रूपमा लिन्छौँ र प्रजनन सम्बन्धी विशेष गरेर यसले वीर्य सम्बन्धीको कुराहरू गर्छ। त्यसकारण यो बुध भन्ने ग्रह बोली बुद्धि बानी यावत कुराहरू रहने भए र प्रजनन सम्बन्धी कुराहरू पनि हेर्ने भए, त्यसकारण यो चैत महिनामा जन्मिने व्यक्तिको यो बुध ग्रह नीच रहन्छ नि, यो बुध ग्रहलाई यदि राम्रो बनाउन सकिएन भने जीवनमा धेरै केही समस्याहरू आउँछन्। त्यसकारण हामी आज यो बुध ग्रहलाई राम्रो बनाउनुको लागि के गर्नुपर्छ भन्ने कुरा तपाईँको माझमा जानकारी दिन्छौँ। त्यसै गरी चैत महिनामा जन्मिने व्यक्तिले अर्को के उपाय गर्दा झनै जीवनमा राम्रो हुन्छ भन्ने कुरा पनि तपाईँको माझमा रहनेछ। त्यसकारण यो बुध भन्ने ग्रह तपाईँको चाहिँ शरीरमा अलिकति सकारात्मक भन्दा तपाईँको एकदमै नकारात्मक पनि होइन, तर उसले दिनुपर्ने पावरहरू नदिइरहेको अवस्था हुन्छ चैत महिनामा। त्यसकारण यो बुध भन्ने ग्रहलाई राम्रो बनाउनुको लागि तपाईँले बुधबारको दिन व्रतहरू बस्न सक्नुहुन्छ। बुधबारको दिनमा माछा मासु लसुन प्याजहरू नखाने शुद्ध भोजनहरू गर्न सक्नुहुन्छ, त्यो पनि सक्नुहुन्न। बुधबारको दिन हरियो लुगाहरू लगाउने, हरियो चिजहरूको बढी प्रयोग गर्ने गर्नुभयो भने बुध भन्ने ग्रह तपाईँलाई सकारात्मक तरिकाले तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो बुधबारको दिन हामीले विशेष गरेर भरियो लुगा लगायौँ भने बुध भन्ने ग्रहको सकारात्मक किसिमको ऊर्जा हाम्रो शरीरमा प्रवेश भएर जुन खालको बुध ग्रहको पावर हुँदैन नि शरीरमा, त्यो पावरलाई बढाउन सक्छौँ। अर्को रह्यो, हामीले घर वरपर दुबो रोप्न सक्छौँ। विशेष गरेर हामीले चाहिँ जति सक्दो आफ्नो घर वरपरको वातावरण, आफ्नो कोठा, हरेक कुराहरू हरियाली बनाउनुपर्छ।
त्यसकारण हामीले वरपरको वातावरण हरियो बनाउन सक्छौँ, हामीले हरियाली बनाउन सक्छौँ। यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ र घर वरपर हरिया किसिमका बोट बिरुवाहरू रोप्न सक्नुहुन्छ। हरियो किसिमको बोट बिरुवा रोप्नुभयो भने सकारात्मक सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर भनिएको छ। त्यसकारण अर्को कुरा के छ भने पशु चौपायाहरूलाई तपाईँले चाहिँ हरियो किसिमको घाँसहरू खुवाउनुहोस्। पशु चौपायाहरूलाई हरियो किसिमको घाँसहरू खुवाउनु भयो भने अति राम्रो र शुभ रहने भयो। ज्योतिष शास्त्रमा यो कुराहरू तपाईँको लागि महत्त्वपूर्ण रहने भयो। यो तपाईँको लागि विशेष गरेर हरियो पशु घाँसहरू पशु चौपायाहरूलाई तपाईँले खुवाउनु भयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्छ। र त्यसपछि अर्को कुरा हो, ज्योतिषसँग तपाईँले आफ्नो चिना हेराउन सक्नुहुन्छ। तपाईँ चैत महिनामा जन्मिनु भयो, आफ्नो भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस् भन्नुहुन्छ भने नजिकको ज्योतिषहरूसँग आफ्नो चिना कुण्डली हेराउनुहोस्। तपाईँकोमा यदि चिना कुण्डलीमा बुध ग्रह नीच अवस्थाको छ, अस्तो अवस्थामा छ भने बुध भन्ने ग्रहलाई राम्रो बनाउनलाई तपाईँले पन्ना लगाउन सक्ने अवस्था छ कि छैन, तपाईँको लग्न के छ, धारण गर्न मिल्ने हो कि होइन, तपाईँले एकपल्ट चिना हेराउनु पर्यो र तपाईँले चाहिँ पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। 3 वा 6 रतिको पन्ना तपाईँले लगाउनु पर्ने हुन्छ। यो बुधबारको दिनमा तपाईँले चाहिँ सुनमा बनाएर तपाईँले लगाउन सक्नुहुन्छ। दाहिने हातको कान्छी औँलामा तपाईँ पन्ना धारण गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको जुन ग्रह बुध कमजोर हुन्छ, बुद्धि ज्ञान विवेक र वीर्यको ग्रह, यो ग्रहलाई राम्रो बनाउनु भयो भने तपाईँको चाहिँ सन्तान क्षेत्रमा राम्रो, प्रजनन क्षेत्रमा राम्रो, त्यसै गरी तपाईँको बुद्धि राम्रो आउन सक्ने भयो, ज्ञान विवेकले तपाईँले चाहिँ आफ्नो कामहरू गर्न सक्नुहुने भयो, यो कामहरू गर्न सक्नुहुन्छ। यो पन्ना भन्ने रत्न उत्तर फाल्गुनी नक्षत्रमा पनि तपाईँले लगाउन सक्नुहुन्छ। 6 या 3 रतिको सुनमा लगाउने हो, दाहिने हातको कान्छी औँलामा अथवा बुधबारको दिन पारेर तपाईँले चाहिँ पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने जीवनमा तपाईँले धेरै राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। चैत महिनामा जन्मिने व्यक्तिहरूले आफ्नो जीवनलाई राम्रो बनाउन सक्नुहुन्छ। हामी चल्ने भनेको नवग्रहको आधारमा चल्छौँ, हामीलाई ग्रहले नै हेरिरहेको हुन्छ। हाम्रो शरीरमा नवग्रहहरूको शक्ति छ, त्यो शक्तिको आधारमा हाम्रो शरीर चलायमान छ। त्यसकारण ज्योतिष शास्त्रले भनेको कुरा अधिकांश मिल्नुको कारण के हो भन्दा ग्रहले मान्छेलाई प्रभावित बनाइरहेको हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। र त्यसै गरी यहाँले चाहिँ यो बुधबारको दिनमा केही सुन दान गर्न पनि सक्नुहुन्छ। यहाँले सुन दान गर्नुभयो भने पनि राम्रो रहने भयो। हात्तीको दाँत पाउनुभयो भने हात्तीको दाँत पनि दान गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ चाँदी दान गर्न सक्नुहुन्छ। चाँदीको कुनै पनि यहाँले चिजहरू अथवा चाँदीको तपाईँको प्रतिमाहरू दान गर्न सक्नुहुन्छ। र भगवान्प्रति आस्था र विश्वास तपाईँ जगाउन चाहनुहुन्छ भने भगवान् विष्णुको आराधना गर्न सक्नुहुन्छ। यहाँले चाहिँ भगवान् विष्णुको आराधना गर्नुभयो भने पनि उनी भगवान् विष्णुको कृपाले गर्दा यहाँलाई चाहिँ सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँले एउटा यो बुध ग्रहको मन्त्र हुन्छ, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, तपाईँले चाहिँ यो मन्त्र 8000 जाप गर्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ। त्यसकारण यहाँले बुधबारको दिनमा नछुटाइकन सक्नुहुन्छ, प्रत्येक दिन बुधबारको दिनमा त अनिवार्य तपाईँले ओम बुम बुधाय नमः यो मन्त्र तपाईँले 8000 जाप गर्नुभयो भने तपाईँलाई बुध भन्ने ग्रहको सकारात्मक किसिमको ऊर्जा रहन्छ। त्यसकारण सक्नुहुन्छ त आज प्रत्येक दिन यहाँले 108 धेरै टाइम पनि लाग्दैन, 1 मिनट 108 तपाईँले चाहिँ ओम बोम बुधाय नमः मन्त्र तपाईँले यो जाप गर्नुभयो भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा तपाईँको सुखी र निरोगी बन्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी तपाईँले बेसार दान गर्न सक्नुहुन्छ। चैत महिनामा जन्मिने व्यक्तिले आफ्नो भाग्य र भरोसा राम्रो बनाउनुको लागि बेसार दान गर्नुहोस्। चिनी दान गर्नुपर्छ, कुनै पनि गुलियो चिजहरू यहाँले दान गर्न सक्नुहुन्छ। धान दान गर्न सक्नुहुन्छ, नुन दान गर्न सक्नुहुन्छ, पुष्पराज तपाईँले रत्न पाउँछ, पुष्पराज रत्नलाई दान गर्न सक्नुहुन्छ, पहेँलो कपडा दान गर्न सक्नुहुन्छ, मह दान गर्न सक्नुहुन्छ, सुन दान गर्न सक्नुहुन्छ, घोडा दान गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो दान गर्नुभयो भने धेरै राम्रो हुन्छ भन्छ र आफ्नो कुलदेवतालाई चाहिँ तपाईँले मान्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले कुलदेवताहरू मान्नुहोला। त्यसै गरी तपाईँले आफ्नो बृहस्पति ग्रह लाई पनि राम्रो बनाउनको लागि तपाईँले चाहिँ बिहिबारको दिनमा पनि हल्का पहेँलो रङको लुगाहरू प्रयोग गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ। विशेष गरेर यो कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसकारण चैत महिनामा जन्मिने व्यक्तिले आफ्नो जीवनमा राम्रो हुनको लागि अलिक धार्मिक हुनुपर्छ। धार्मिक क्षेत्रमा तपाईँ लगाव रहनुभयो, धर्म कर्मको क्षेत्रमा आश्रित रहनुभयो, बौद्धिकता क्षेत्रमा आश्रित रहनुभयो भने आफ्नो जीवनमा उन्नति र प्रगति तपाईँले गर्न सक्नुहुन्छ। सामाजिक राजनीतिक र आर्थिक हिसाबले तपाईँको चाहिँ चैत महिनामा जन्मिने व्यक्तिहरू अत्याधिक सफलता प्राप्त गर्न सक्ने व्यक्तित्वको रूपमा तपाईँ रहनुहुन्छ। चैत महिनामा जन्मिने व्यक्तिहरू तपाईँ चाहिँ भाग्यशाली व्यक्तित्व हो। त्यसकारण आत्तिनु
पर्दैन, तपाईँले जीवनमा उन्नति र प्रगति गर्नको लागि केही न केही उपायहरू गर्नुहोस्, झनै तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण आजको यो विषयवस्तु हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा यहाँहरू सबैलाई पूर्ण धन्यवाद दिँदै क्यामेराबाट यो भिडियो खिचेर तपाईँको माझमा पठाउन र प्रसारण गर्नको लागि साथ र सहयोग गर्ने क्यामेराबाट रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।